नमस्ते, म भुवन थापा। आज म यो भिडियो रबर्ट कियोसाकीको बुक रिच ड्याड पोर ड्याडबाट वाइ रिच गेट रिचर एन्ड पोर गेट पोरर भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। किन धनी मान्छे अझै धनी हुन्छन् तर गरिब मान्छे गरिब नै रहन्छन्? किन त्यस्तो हुन्छ? किन गरिब र मिडल क्लास मान्छेहरू धनी बन्न सक्दैनन्? यसको मुख्य कारण के हो त? यसको विषयमा रबर्टले यो किताबमा लेखेको कुरा म भन्न गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, तपाईँले बुझ्नुहुनेछ गरिब अथवा मिडल क्लासबाट कसरी धनी बन्ने। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै हेल्पफुल हुनसक्छ। रिच द्याट पोर द्याट बुकमा रबर्ट कियोसाकीले लेख्नु भएको 10 टिप्स धनी मान्छे र गरिब मान्छे को बारेमा यस्तो छ। नम्बर 1 टिप्स, रिच भर्सेस पोर मेन्टालिटी, धनी भर्सेस गरिब मान्छेको सोच। यो सोच चाहिँ प्यारेन्ट्सहरूबाट नै सुरु हुँदो रहेछ। तपाईँ यदि प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँले अर्को कुराको पनि ख्याल राख्नुपर्ने हुन्छ। आफ्नो नानीहरूसँग कसरी बोल्ने, तपाईँको प्रत्येक बोली उनीहरूको लाइफमा मेजर रोलको भूमिका खेल्न सक्छ। त्यसैले रिच ड्याडको बोली बोल्नुहोस् तपाईँ आफू अथवा आफ्नो नानीहरूलाई पनि धनी देख्न चाहनुहुन्छ भने। पोर ड्याड, स्टडी हार्ड सो यु क्यान फाइन्ड ए गुड कम्पनी टु वर्क। गरिब बाबाहरू आफ्नो नानीहरूलाई राम्रो पढ तिमीहरूले राम्रो कम्पनीमा काम गर्न पाउनेछौ। रिच द्याट, स्टडी हार्ड सो यु क्यान फाइन्ड गुड कम्पनी टु बाई। धनी बाबाहरूले चाहिँ आफ्नो नानीहरूलाई राम्रो पढ तब तिमीहरूले राम्रो कम्पनी किन्न सक्छौ, यस्तो खालको कुरा गर्नुहुन्छ। र आफ्नो नानीहरूलाई यदि धनी देख्न चाहनुहुन्छ, धनी बनाउन चाहनुहुन्छ भने धनी बाबाको जसरी बोल्नुहोस् उनीहरूको लागि जुन तपाईँले जस्तो खालको बोली बोल्नुहुन्छ उनीहरूको दिमागमा त्यस्तै खालको माइन्डसेट हुन्छ। त्यसैले तपाईँले धनी बाबा जसरी नै बोल्नुपर्ने हुन्छ। टिप्स 2, पोर एन्ड मिडल क्लास वर्क फर मनी, रिच ह्याभ मनी वर्क फर देम। गरिब र मिडल क्लास, गरिब र मध्यम वर्ग मान्छेहरू पैसाको लागि काम गर्छन्, धनी मान्छेको पैसाले नै उनीहरूको लागि काम गर्छ। टिप्स 3, पोर एन्ड मिडल क्लास एक्वायर लाइबिलिटिज देट दे थिङ्क आर एसेट्स। गरिब र मध्यम वर्ग मान्छे दायित्व किन्छन् अनि सम्पत्ति हो भनेर सोच्छन्। उदाहरण, घर ऋण लिएर आफ्नो लागि किन्छन् अनि महिनै पछि ऋण तिर्छन्, त्यसलाई सम्पत्ति भन्छन्। र धनी मान्छेहरू, रिच पिपल एक्वायर एसेट्स, धनी मान्छे सम्पत्ति जोड्छन्। उदाहरण, त्यो सम्पत्तिले महिनै पछि पैसा कमाइदिइराख्छ। यसमा पनि सोच फरक छ। टिप्स 4, पोर एन्ड मिडल क्लास पिपल टेन टु बाई लग्जरिज फर्स्ट विथ देयर ओन स्विट ब्लड। गरिब र मध्यम वर्गको मान्छेहरू विलासिताको चिज पहिले नै किनिहाल्छन् आफ्नो खुन पसिनाको कमाइले अथवा ऋण गरेर। धनी मान्छे, रिच विल देयर एसेट्स कलम फर्स्ट देन इन्कम जेनेरेटेड फ्रम एसेट्स कलम बाइज देयर लग्जरिज। धनी मान्छेहरू पहिले सम्पत्ति बढाउँछन् अनि त्यो सम्पत्तिबाट भएको कमाइबाट आफ्नो विलासिताको चिज किन्छन्, जस्तै कारहरू, ठुल्ठुलो घरहरू, विलासिताको चिजहरू पछि किन्छन्। टिप्स 5, पोर एन्ड मिडल क्लास अर्न पे टेक्स एन्ड स्पेन्ट। गरिब र मध्यम वर्ग मान्छेहरू चाहिँ पहिले कमाउँछन् अनि त्यो पछि ट्याक्स तिर्छन् अनि खर्च गर्छन्। रिच पिपल अर्न स्पेन्ट पे ट्याक्स। धनी मान्छेहरू चाहिँ पहिले कमाउँछन्, त्यसपछि खर्च गर्छन् अनि त्यो पछि मात्रै ट्याक्स तिर्छन्। ट्याक्सको विषयमा सबै देशको भिन्न भिन्दै हुन्छ, यो लो त्यसैले म यो ट्याक्सको विषयमा धेरै भन्न चाहदिनँ। टिप 6, पोर एन्ड मिडल क्लास सेफ मनी इन ब्याङ्क, रिच द्याट सेफ से सेभर आर लुजर ड्यु टु इन्फ्लेसन। हेर्नुहोस्, गरिब र मध्यम वर्ग मान्छेहरू चाहिँ आफ्नो पैसा सेभ गर्छन् र त्यो पैसालाई चाहिँ रिक्स लिन नसकेर त्यो पैसालाई ब्याङ्कमा राख्छन्। इन ब्याङ्क सेभर्स आर लुजर भन्नुभएको छ यहाँ, ड्यु टु इन्फ्लेसन। अनि त्यो पैसा ब्याङ्कमा राखेको पैसा अब 5 वर्ष 10 वर्ष कति राखेको हुन्छ, त्यसको चाहिँ इन्फ्लेसनले नै त्यो पैसा खाइदिइराखेको हुन्छ। इन्फ्लेसन भनेको हजुरलाई थाहा नै छ होला, जुन महँगी बढेको हुन्छ र महँगीले त्यो ब्याङ्कमा राखेको पैसा पछि निकाल्दा फेरि
त्यो पैसा नै महँगी अनुसारमा त्यो पैसाको भेल्यु कम भइसकेको हुन्छ. रिच पिपल सेभ एन्ड ह्याज द मनी. रिच पिपलले पनि पैसा सेभ गर्छन् तर सेभ गरिसकेपछि फेरि उहाँहरूले चाहिँ इन्भेस्ट गर्नुहुन्छ. टिप सेभेन, पोर पिपल एन्ड मिडल क्लास, पोर एन्ड मिडल क्लास थिङ्क पे रेसेस मनी सल्भ द प्रब्लम क्रिएट मोर प्रब्लम इभन लोट्री. हेर्नुहोस्, गरिब र माध्यम वर्गको मान्छेहरू चाहिँ आफ्नो सेलरी बढ्यो भने या पैसा धेरै भयो भने आफ्नो सबै समस्याहरू हल हुन्छ भन्ने सोचाइ हुन्छ. लोट्री पढ्यो भने पनि मेरो सबै समस्याहरू हल हुन्छ भनेर सोच राखेको हुनुहुन्छ. रिच पिपल लर्न टु कन्ट्रोल योर मनी, लर्न टु कन्ट्रोल द मनी. मनी इज पावरफुल टुल, रेस मनी नट सल्भ द प्रब्लम. धनी मान्छेहरू चाहिँ पैसालाई कसरी कन्ट्रोल गर्ने, पैसालाई सही उपयोग कसरी गर्ने र पैसा चाहिँ एउटा पावरफुल टुल, एउटा शक्तिशाली औजार हो. पैसा चाहिँ कुनै समस्यालाई, धेरै पैसा भएर समस्या सल्भ हुँदैन भन्नुहुन्छ रिच ड्याडहरूले चाहिँ. टिप्स एट, पोर एन्ड मिडल क्लास फर्स्ट पे द बिल्स एन्ड दे पे देम सेल्फ लास्ट. गरिब र माध्यम वर्ग मान्छेहरू चाहिँ एक्जाम्पल सेलरी आयो, कुनै इन्कम आयो भने पहिले अरूको पैसा सबैको तिरिदियो अनि लास्टमा आफूलाई खर्च गर्यो. रह्यो भने आफूलाई खर्च गर्यो, रहेन भने आफूलाई खर्च नगर्यो गर्न गर्दैनन्. रिच पिपल दे पे फर्स्ट फर देम सेल्फ एन्ड देयर एन्ड अदर्स पे एन्ड आफ्टर दे पे अदर्स. धनी मान्छेहरू आफूलाई पहिले पे गर्छन् अनि पछि अरूलाई पे तिर्छन्. जस्तै धनी मान्छेले पे गर्नुको मतलब के भन्न खोजेको छ यहाँ भने आफ्नो लागि पैसा छुट्याउनु, आफ्नो कुनै एजुकेसनको लागि होस् या आफ्नो कुनै सेमिनार, आफ्नो कुनै एजुकेसन, कुनै विषयमा आफूलाई पढ्न चाहेको छ त्यसको लागि पहिले पैसा छुट्याउनु, या अथवा आफ्नो लागि कुनै सम्पत्ति जोडिहाल्नुहोस्, पहिले अलिकति पैसा आफ्नो लागि छुट्याउनु पर्यो. सेलरी आए पनि, जे इन्कम जहाँबाट आए पनि मन्थली आफ्नो लागि पहिले पैसा छुट्याउनु भन्न खोजेको छ, पे योर सेल्फ फर्स्ट. तर गरिब मान्छेहरूले त्यो गर्दैन, पहिले अरूलाई पैसा तिर्दाखेरि आफूलाई पैसा रहँदैन. धनी मान्छेहरूले चाहिँ पहिले आफूलाई तिर्छन् अनि पैसा रहेन भने पनि कसरी ती मान्छेहरूलाई तिर्नु भन्ने विषयमा सोचेर कुनै उपाय निकालेर अरूको पैसा तिर्छन्. पोर एन्ड मिडल क्लास इन सब्जेक्ट अफ मनी दे थिङ्क वेन दे विल हेभ एक्स्ट्रा दे विल गिभ. गरिब र माध्यम वर्ग जहिले पैसा प्रशस्त हुन्छ त्यतिखेर दान गर्छु भन्छन् अनि त्यस्तो दिन सायद कम आउँछ, आए पनि धेरै कम आउँछ. यहाँ के भन्नु खोज्नुभएको छ भने गरिब मान्छेहरू चाहिँ जहिले पैसा अलिक धेरै हुन्छ मसँग त्यतिखेर म दान गर्छु भनेर सोच्नुहुन्छ. रिच पिपल दे गिभ फर्स्ट वाट दे वान्ट. धनी मान्छेहरू त्यही दिन्छन् जे चाहिन्छ अनि उनीहरू दान गर्छन् आफूलाई कमी र खाँचो महसुस भएको बेला. धनी मान्छे विश्वास गर्छन् आदान प्रदानको सिद्धान्त. धनी मान्छेहरूले चाहिँ दान गरिहाल्छन्, जस्तो दान गरेर उनीहरूको विश्वास कस्तो हुन्छ भने यदि कुनै कुरा दियो भने आफूलाई पनि आउँछ भन्ने सोच हुन्छ. पोर एन्ड मिडल क्लास दे आर फन्ड अफ टिभी विथ पपकर्न इन ह्यान्ड. गरिब र माध्यम वर्ग मान्छेहरू चाहिँ टिभी हेरेर पपकर्न खानु रुचाउँछन्. रिच पिपल लभ टु रिड बुक्स एन्ड इफ दे वाच टिभी दे विल वाच बिजनेस च्यानल. धनी मान्छेहरू चाहिँ किताब पढ्न मन पराउँछन् न कि टिभी हेर्न. टिभी हेरिहाल्यो भने पनि बिजनेस च्यानलहरू हेर्छन्. यति भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु. यो 10 स्टेप्स धनी र गरिब मान्छेको सोचको विषयमा थियो. नेक्स्ट भिडियो स्किल्स देट मेक यु रिच. अब अर्को मैले भिडियो बनाउन गइरहेको छु, शिक्षा जुन तपाईँलाई धनी बनाउँछ. यो भिडियोलाई म भोलि बनाएर अपलोड गर्नेछु, हेर्न नभुल्नुहोला. र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल बटनलाई पनि क्लिक गर्नुहोस्. मैले बनाएको मेरो डेली अपलोडको भिडियोहरू तपाईँलाई नोटिफिकेसन आउनेछ. यति भन्दै बिदा.